हेलो एभ्रिवान, आज चाहिँ हामी होल चिकनको मुकबाङ गर्न गइरहेको छौँ। हेरौँ कसले कति खान्छ। हेलो एभ्रिवान, तपाईँ आफ्नो इन्ट्रोड्युस दिनु न। हेलो, म चाहिँ समाज श्रेष्ठ। हेलो, म कविता श्रेष्ठ। आज हाम्रो चाहिँ चिकन मुकबाङ। ल रेस्ट हुँदैछ, ल चेस गरौँ त। चेस गर्नु त, चेस दि चेस पहिला ल चेस ल चेस खानपाई। चिसो है तर म चाहिँ यो चेस गर्न आइ फर्स्टमै वान चेस गर्नु है। चेस यो त काट्नै सक्दैन जस्तो तान्नु हेर्नु त, चिसो भा यो त पुरै काटेन मिलेन त। सन्दियो तान्ने अन्त हो त्यसरी अनि किन काट्नु भनेर अम्मा लु किन हाँस्या पुरै निकालेर दिसा राख्न छोड आफै उ गरेर खाएको नि यो ल म खतरा मलाई त मिर्चाको भएको रहेछ त। कस्तो मिठो छ अचार ल चेस ए सरी खाइसी म खान पाइ भन्नु बिर्सेँ। चेस चेस अचार म एकदिन पहिला खान्छु मैले हामीले होल त पहिला पनि खाएको होइन अहिले हो। तपाईँहरूले चाहिँ हात धोएन भन्दा र हात चाहिँ हामीले धुइसकेको छ है। अघि नि धोको कति धोइसक्यो यार त्यो पन्जा लगाएर खायो भने चाहिँ अलिक खाएको जस्तो मजा आउँदैन कि है। चिप्लिन्छ नि त। रियल हातको टेस्ट आउँदैन नि त। मिठो नि तपाईँले फक्लकै पारेर चाहिँ हेर्नु त। के हुन्छ अचार त्यहाँ छैन तिम्रो अचार नि यो दिदीलाई चाहिँ हाल्दैन, म चाहिँ खान्छु। तर मिठो भा आज ठिक्क खायो नि पिरो बनाएको मैले हो नि त। अचार तर मिठो भा चिकन चाहिँ सेपले हो कस्तोको कस्तोको सेफले नि त्यो सेफले पनि खासै त्यस्तो मिहिनेत गर्छ र माथि माथि हाल्छ 2 किलोको खाना सक्छ हामीले पुरै आज खाना खाँदैन होला है त्यसो भए त नि। आधी किलो आधी खान्छ 1.5 किलो त बढी होला नि। यो 2 किलो हो कि आधी खाने हो 2 किलो भएन यो त अचार मिले मिठो हुने नि। यो त केही उयो छैन, तेलै छैन नि हेर्नु नि भित्र। तेल छैन यसले केमा यो रोस्ट केमा यो त हेल्दी नै हुन्छ हो। ओभनमा होला कस्तो मजाले पाकेको छ नि हेर्नु भित्र यो होल आधी आधी बनाएर निकालिनुहोस् दि यो तपाईँको प्लेटमा हाल्नुहोस्। हड्डी छ नि भित्र, यो यस्तो करङ बनाइदिउँ त्यो निकाल्नु नि त। काटिदिउँ मलाई च्याम्पो नहुने हामीसँग त स्प्राइट पनि छ म त कोक 0 सुगर वाला साह्रो नि अलि साह्रो हुन्छ ए भित्रको हड्डी पर्छ नि त। हड्डी पर्छ ल दिदी हड्डी छैन भने होइन ल तान्नु। ओ माई गॉड मासु छ नि म हड्डी खान्छु दिस इज अ मासु देश। मासुलाई के भन्छ निकु भन्छ नि। निकु तोरी निकु ने केही तेल पनि छैन नि, एकदम पुरै हेल्दी छ। भित्रसम्म पाकेको मजाले के यो मेसिनमा बनाउँछ है के के हो किन यो मसला चाहिँ हाल्दैन क्या यसमा भित्र छैन नि दिदी मसला, त्यही भएर त यो हेल्दी छ भने क्या यस्तो उसिने खाने हो नि तर है। अचार नभए चाहिँ खान सक्दैन यो है। मैले भनेको यसमा यसो काटेर चाहिँ मसला हालेर नेपालमा हुन्छ है, यहाँ त्यस्तो हुने है, पुरै त्यो सफ्ट हुने भित्र। मैले त नेपालमा होल चिकन खाएन हो। नेपालको त मसला हुन्छ हो मैले यो भित्रको खाएन। यो सबै फक्लो फक्लो मासु हो तपाईँको त झप्प झप्प मासु रहेछ नि। आउँछ नि त्यहाँ यो मुटुमा मुटुले छातीको मासु के खासै काट्नुहुन्न क्या। वाइन मिठो भए मिठो
ठुलो बाइट खाइन्छ टेस्ट मिठो किसको है केही मसला एकदम त्यो ट्याक्क पाकेको उसिनेको तर अचार नभए चाहिँ खान सक्दैन यो अचार चाहिँ मेन हो कि टेस्ट है हामीले त अगाडि खान नसक्यो है दुईवटा एउटा ल्याएर दुईजनाले म त डिप फ्रिजमा हालेर पछि खाऊ हजुर त्यो सके कोही चिल्लो मिठो चिल्लो पनि छैन त्यो तर पुरै त खान सक्दैन यो पिउँछ होला यो भन्छ निकाल्नै दिने अब मलाई दुईटा देखा हुन्छ ग्लोभ्स लगाएर चिप्ले चिप्ले होला तर अगाडि जस्तो हुने चाहिँ चिकन चाँडै पेट भर्छ नि त है प्रोटिनै प्रोटिन हो त तपाईँले सबै छाला निकाल्नु मिठो छ त्यसरी होइन त्यसरी छाला सुत्दै होइन मैले खान त खाएको है यसरी यसरी खान त खाएको तर म खासै खाना अलिक मन पर्दैन निकाल्नु पकेर पकेर थ्रु देखेको थियो अघि त खै ठुलै हो नि त्यो त्यो मसला भयो भने चाहिँ खान सक्दैन कि है अब चाहिँ इनफ भयो योभन्दा चाहिँ हामीले खान सक्दैनौँ चिकनमा चाहिँ यति मात्र बाँकी छ है अब चाहिँ 1.5 किलो जति खायो अब आधी किलो जति बाँकी छ है म त 1.5 किलो कुरा भन्दा त 2 किलो त्योभन्दा खान सक्दैनौँ सो तपाईँहरूलाई पनि यस्तै होल चिकन खाने मन छ भने चाहिँ प्लिज कोस्टकोमा जानु होला सस्तो पनि छ सस्तो पनि छ खासै एक्सपेन्सिभ पनि छैन सो आजको भिडियो यति नै सो बाई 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 नेक्स्ट भिडियोमा भेटौँला बाई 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 बाई